धन्यवाद। अब म अर्को पुरस्कार लङ्गेस्ट ड्राइभ वितरण गरिदिनु हुनको लागि चर्चित अभिनेत्री श्री मनीषा कोइराला ज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरेर खादा तथा बुके प्रदान गरिदिनु हुनको लागि हिमालयन गोल्फ कोर्सका डाइरेक्टर श्री किरण केसी ज्यूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। सरी, यहाँ रोशन केसीज्यू हुनुहुन्छ अरे। रोशन केसीज्यू प्लिज अगाडि आइदिनु होला। लङ्गेस्ट ड्राइभ उपाधिका विजेता, साँच्चै नै अब 300 गज भन्दा बढ्ता हान्नुपर्छ लङ्गेस्ट ड्राइभ जित्नको लागि। जोरदार तालीका साथले स्वागत गरौँ क्याप्टन नोर्बु छिरिङ शेर्पा। धन्यवाद मनीषा कोइरालाज्यू। अब अर्को पुरस्कार मोस्ट बर्डिज, धेरै बर्डी हान्ने खेलाडीको लागि पुरस्कार दिनको लागि म चर्चित हाँस्य कलाकारका जोडीहरू श्री मदन कृष्ण श्रेष्ठ र श्री हरिवंश आचार्यज्यूलाई आग्रह गर्न चाहन्छु यो विधाको पुरस्कार वितरण गरिदिनुको हुनको लागि। त्यसै गरी खादा तथा बुके प्रदान गर्नको लागि म आइएमई ग्रुपका सिइओ सुमन पोखरेलज्यूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यस विधाका विजय खेलाडी हुनुहुन्छ काउन्ट ब्याकमा 3 बर्डीका साथ पोखराका खेलाडी रमेश गुरुङ। उहाँ जीवराम गुरुङसँग टाई हुनुभएको थियो र जीवराम गुरुङलाई काउन्ट ब्याकमा उहाँले जित्नु भएको छ। धन्यवाद हाम्रो हाँस्य जोडीलाई धन्यवाद दिन चाहन्छु म। अर्को विधा सिनियर विनर लाई पुरस्कार वितरण गरिदिनु हुनको लागि म सशस्त्र प्रहरी बलका महानिरीक्षक श्री शैलेन्द्र खनालज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी खादा तथा बुके प्रदान गरिदिनु हुनको लागि गोर्खा ब्रुवरी का डेप्युटी म्यानेजिङ डाइरेक्टर सुरेन्द्र सिलवालज्यूलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। यो विधा 60 माथिका खेलाडीहरूको लागि हो र 60 माथिका खेलाडीमा विजय हुनुभएको छ। जोरदार तालीले स्वागत गरौँ टेन्डी शेर्पाज्यूलाई। धन्यवाद महानिरीक्षकज्यू। अब म अर्को पुरस्कार वितरण गरिदिनु हुनको लागि एनसेलका सिइओ श्री एन्डी चोङज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी
खादा तथा बुके प्रदान गर्दिनु हुनको लागि म डिस होम का सीईओ मैनेजिंग डाइरेक्टर सुदीप आचार्य जुलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। संजय राज भंडारी जी यहाँ हुनुहुन्छ, प्लीज अगाडि आइदिनु होला। महिला तर्फ को विजयी खिलाड़ी हुनुहुन्छ, जोरदार ताली का साथ स्वागत करूं श्री रेखा घिमिरे ज्यूलाई। धन्यवाद एन्डी चोङज्यू। अब म नेपाल गोल्फ संघका उपाध्यक्ष श्री पवित्र कुमार कार्की ज्यूलाई बेस्ट ग्रस का विजयी खिलाड़ी पुरस्कार दिनुहुनको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी बेस्ट ग्रस का उपाधि जित्ने खिलाड़ी बुके तथा खादा प्रदान गर्दिनु हुन म बारखरी मीडिया का अध्यक्ष श्री प्रतीक प्रधान ज्यूलाई अनुरोध गर्दछु। बेस्ट ग्रस विदा का विजयी खिलाड़ी 28 ग्रस पॉइंट्स का साथ जोरदार तालीले स्वागत करूँ सुरेंद्र पुयाल। धन्यवाद पवित्र कुमार कार्कीज्यू। अब यस प्रतियोगिता का उपविजेतालाई पुरस्कार प्रदान गरिदिनु हुनको लागि माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्री श्री भानुभक्त ढकालज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसैगरी खादा तथा बुकी प्रदान गरिदिनु हुनको लागि बारखरी मीडिया का प्रबंध निर्देशक श्री ज्ञानेश्वर आचार्यजी अनुरोध करना चाहन्छु। इस विधा में काउंटबैक भएको छ, काउंटबैक में पड़े पुरस्कार हाथ नपार्ने खिलाड़ी नेपाल प्रहरी का एआईजी हरिपाल ज्यू वहाँ साह्रै राम्रो प्रदर्शन गर्नुभयो तर काउंटबैक में आउट हुनुभएको छ, उहाँलाई जोरदार ताली का साथ बधाई दिऊ वहाँ को खेल को लागि। काउंट बैक में जितना सफल होने खिलाड़ी जसलाई म यहाँ बोलाउन गइरहेको छु रविन्द्र सायनी। तीन जना खिलाड़ीले 33 पॉइंट ल्याउनु भयो तर रविन्द्र सायनी ज्यूले बैक नाइन में 19 खेलेर वहाँ सफल हुनु भएको छ, उहाँलाई फेरि पनि जोरदार तालीले बधाई दिऊ। धन्यवाद माननीय मंत्री ज्यू। अब एनसेल बारखरी कॉर्पोरेट गोल्फ प्रतियोगिता को विजयी खिलाड़ीलाई बारखरी को एकदमै यो उहाँहरुको सुनौलो बल जुन उहाँहरुले पुरस्कार का रूप में राख्नु भएको छ यो प्रदान गर्दिनु हुनको लागि यस कार्यक्रम का अध्यक्षता गरिरहनु भएका माननीय मुख्यमंत्री गण्डकी प्रदेश का
श्री पृथ्वी सुब्बा गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँलाई ज्वाइन गरिदिनु हुनको लागि म बारकरी मिडियाका अध्यक्ष श्री प्रतीक प्रधानज्यूलाई अनुरोध गर्दछु खेलाडीलाई खाजा तथा बुके प्रदान गर्न। बारकरी एनसेल बारकरी कर्पोरेट गोल्फ प्रतियोगिताका विजयी खेलाडी नेपाल सरकारका पूर्व सचिव उहाँले दुई वर्षदेखि लगातार मेहनत गरिरहनु भएको छ। उहाँ रिटायर्ड भएपछि जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। अर्जुन कुमार कार्की, सुनको बल है, मैले अघि सुनौलो बल भने त्यसको लागि माफ गर्नुहोला, सुनको बल प्राप्त गर्दै हुनुहुन्छ उहाँले। 24 क्यारेट सुनको बल। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब म बारकरी मिडियाका प्रबन्ध निर्देशक श्री ज्ञानेश्वर आचार्यज्यूलाई आफ्नो धन्यवादका शब्दहरू राखिदिएर कार्यक्रमलाई अन्त्य गरिदिनु हुन अनुरोध गर्दछु। निमन्त्रित आमन्त्रित सबै पाहुनाहरूलाई आइदिनु भएकोमा, बारकरी गल्फमा सहभागी भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।